घोचेर होइन सोचेर बोल्ने गर्नुहोस्। बोल्नेले बिर्सिएर गए पनि सुन्नेले सधैँ याद गरिरहनेछ। त्यसैले देश बनाउन भनेर अघि सर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सोचेर बोल्नुहोस्, कसैलाई घोचेर होइन। तपाईँले बोलेका कुराहरू सुन्नुहुन्छ र त्यो सुनेका मान्छेहरूले तपाईँका कुराहरूलाई अमरसहित राख्नेछन्, कहिले बिर्सिने छैनन्। त्यसैले घोचेर भन्दा सोचेर बोल्नुहोस्। तर हाम्रा नेपालका जति पनि मै हुँ स्वयंसेवक, मै हुँ चाहिँ देशको रक्षक भन्नेहरूले, जसले चाहिँ म दस जो चाहिँ देश बनाउँछु भनेर कोही देशको लागि केही गर्छु भनेर आउनुभएका मान्छेहरूको विरोध गर्नुभएको छ, उहाँहरूले चाहिँ केही सोचेर बोल्नु भएको छैन। आफूलाई मनमा जे लाग्यो त्यही बोलिदिनु भएको छ। त्योभन्दा पहिला तपाईँहरूले यो भिडियो हेर्नुहोस्। यो भिडियो हेर्नुभयो भने चाल पाउनुहुनेछ। रवि लामिछाने एउटा अपराधी चरित्र भएको व्यक्ति, राजनीतिमा हामीले आएर नेता बनाउँछौँ र देवत्वकरण गर्छौँ। अनि रवि लामिछानेका पछाडि फेरि यो महिलाहरू लागेका छन्, क्या त्यो भगवान कृष्ण नै हो भनेर भगवान कृष्ण भन्छन्, बाँसुरी बजाउन खोज्छन्। अहिले रवि लामिछाने भनेको मान्छेलाई चाहिँ अहिले मान्छेहरूले चाहिँ एउटा तल्लो फ्ल्याटबाट माथिल्लो फ्ल्याटमा चढ्ने एउटा सिँढी एउटा भर्याङको रूपमा प्रयोग गरिरहेका छन्। उसलाई चाहिँ जसले पनि जे पनि भनिदिएका छन्, जसले जे पनि विरोध गरिदिएका छन्, ऊ चाहिँ एउटा सच्चा नागरिक होइन। विगतका दिनमा पनि उसले पत्रकारिता गर्दाखेरि पनि उसको चाहिँ देशप्रति धेरै ठुलो योगदान थियो होइन। विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धार गरेको थियो होइन। आफै मान्छे लगाएर अथवा मान्छेलाई भनेर हुन्छ कि, नभए आफै यही स्थलगतमै आएर चाहिँ उद्धार गरेको पनि हामीले देखिरहेका थियौँ। तर त्यसमा केही गर्छु भनेर आउनुभएका मान्छेहरूलाई चाहिँ यसरी खुट्टा तानिएको छ कि, यतिखेर सबै के एउटा पनि होइन कि, धेरै मान्छेहरू मैले यहाँ देखाउँछु तपाईँहरूलाई यो फोटो है, यो त नर्मल मान्छे हुन्, योभन्दा यसको पछाडि अझै धेरै छन्। त्यो भएको हुनाले विरोध कम गर्नुहोस् भन्न चाहन्छु। त्योभन्दा पहिला त बरु तपाईँहरूलाई विरोध गर्नुभन्दा पहिला यसो गर्नु न, तपाईँहरू एउटा म तपाईँहरूलाई एउटा तारिख बनाउँदैछु एउटा, त्यो अनुसार हेर्नु। देशमा रहेका त्यो रवि लामिछानेको विरोध गर्नुभन्दा देशमा बन्द भएका कारखानाहरू खोल्नपट्टि जाऊँ न होइन। देशमै युवाहरूले जागिर पाउँछन्, देशमै रोजगारको सिर्जना हुन्छ होइन। आउनुहोस्, म कुन कुन कम्पनी बन्द भएको छ म कम्पनीको लिस्ट तपाईँहरूलाई सुनाउँछु। नेपालमा बन्द भएका कम्पनी कारखानाहरू ट्रली बस, साझा बस, नेपाल एयरलाइन्स, जनकपुर रेलवे स्टेसन, उदयपुर सिमेन्ट कारखाना, भिरकुटी कागज कारखाना, विराटनगर कागज कारखाना, सर्लाही चिनी कारखाना, जनकपुर चिनी कारखाना, हेटौँडा कपडा उद्योग, हेटौँडा काठमाडौँ रेलवे, बाँसबारी जुत्ता कारखाना, गोरखकाली टायर उद्योग, बुटवल धागो कारखाना होइन, यस्ता कम्पनीहरू बन्द भइरहेका छन्। बिरगन्ज चिनी कारखाना, बिरगन्ज कृषि औजार, जो कि हाम्रो कृषि प्रधान देशलाई अगाडि बढाउन औजारहरूको कारखाना पनि बन्द भएका छन्। इलाम चिया कारखाना, जो इलामको चिया नै एकदम फेमस छ, त्यस्ता कम्पनीहरू बन्द भइरहेका छन्। हिमाल सिमेन्ट कारखाना, जो चौबार डाँडामा थियो, लुम्बिनी चिनी कारखाना, चाइनिज इट्टा कारखाना जो भक्तपुरमा थियो होइन, त्यस्ता चाहिँ हाम्रो देशमा बन्द भइरहेका छन्। त्योतिर जाऊँ न होइन। त्यस्ता तपाईँहरू चाहिँ रवि लामिछानेको पछाडि होइन भागेर के गर्नुहुन्छ। त्यसै गरी हरिसिद्ध इट्टा टाइल्स उद्योग होइन, जो चाहिँ ललितपुरमा थियो, तपाईँहरू यस्ता कुराहरू चाहिँ तपाईँले चाहिँ कुरो निकाल्नुहुन्न। सुनचिनी सुनौली चिनी उद्योग सुनौलीमा थियो, बोर्डरमा। तपाईँहरू पनि मजाक नगर्नुहोस् न हो, देशमा रहेका अब यसमा फेरि यो उद्योग चाहिँ सुचारू गर्न पैसा कहाँबाट आउँछ, हामीसँग बजेट छैन, केही छैन भन्नुहुन्छ है। त्यो पनि भन्न सक्नुहुन्छ, तर त्यसको लागि पनि छ समस्याको समाधान होइन। 33 किलो सुनकाण्ड कहाँ गयो, एनसिएलको 64 अर्ब त्यो कहाँ गयो, अहिलेसम्म उसले चाहिँ के भन्छ कर तिरेको छैन त्यो कहाँ गयो, वेडबडी काण्ड कहाँ गयो, 70 करोड गगुल बास्ट कोटाले चाहिँ युज लिएको कहाँ गयो। त्यही तपाईँहरू पनि मजाक नगर्नुहोस्,
पहिला आफूहरू परिवर्तन हुनुहोस् बोल्ने शैली होइन जन कुनै एउटा जसलाई पनि जे पनि भनिदिने रविका रवि लामिछानेका समर्थकहरू तिमीहरू भाँड भाँडहरू भाँडमा जाओ तिमीहरू गु खाओ भन्न सक्ने क्षमता भएको मान्छे होइन तपाईँहरू चाहिँ पहिला आफू सुध्रिनुहोस् अनि त्यसपछि बल्ल रवि लामिछानेलाई सुधार्ने हो कि उसका समर्थकलाई सुधार्ने हो कि कसलाई सुधार्ने होइन अनि सुधारौँला सुध्रियौँला तर तपाईँहरू चाहिँ एक नाश बोलिदिनु होला देश र जनताको यदि माया छ भने तपाईँहरू चाहिँ आफूलो घुम्टो खोलेर आउनु होला नत्र भने यो घुम्टो ओढेर बाघको छाला ओढेर चाहिँ भित्र सिंह भित्र सिंह के अरे बाख्रो भित्र स्याल बाहिर बाघको छालाले चाहिँ काम गर् चल्दैन जति गर्जिए पनि कुकुर के अरे स्याल स्याल नै हो बाघ बाघ नै हो त्यही भएर बाघ बन्नु छ भने पहिला बाघको खाक ओढेर चाहिँ नआउनुहोस् खाक उतारेर आउनुहोस् या त आफै बाघ बन्नुहुन्छ भने भित्र पनि आफ्नो मन पनि त्यस्तै राखेर आउनुहोस् भन्न चाहन्छु तर विरोध भनेपछि पटक्कै कसैको पनि नगर्नुहोस् यो चाहिँ मेरो खुल्ला तपाईँहरूलाई चाहिँ के भन्छ मैले चाहिँ तपाईँहरूलाई चेतावनी दिएँ ल सम्झिनुहोस् तपाईँहरू चाहिँ यसरी चाहिँ जे पाए बोलिदिने जे पनि मन लागेको बोलिदिने आफूले केही नगर्ने होइन तपाईँहरूको पनि त 46 वर्षसम्म तपाईँहरूको मान्छेहरूले चाहिँ यो सत्ता धारण गरिराखेका थिए नि त तिनीहरूले केही पनि गरेनन् 2046 सालदेखि यता के गरे त तपाईँहरूले केही नगरेर नै त्यो मान्छे चाहिँ पत्रकारिता अथवा आफ्नो काम छोडेर चाहिँ सबै कुरो छोडेर आउनु परेको हो नि त होइन यदि देश र जनताको माया छ भने तपाईँहरूलाई मैले अघि पहिल्यै भने त्यो 24 वटा कम्पनीका नामहरू त्यो सबै सुचारु गर्नुहोस् सुचारु गरेर चाहिँ के कति हुन्छ भन्ने कुरो 24 अहिले विदेशमा काम गर्नुभएका दाजुभाइ दिदीबहिनीहरू लगभग 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन् मामुली कुरो 80 लाखमा 24 वटा कम्पनी खोल्दाखेरि कतिजनाले रोजगार पाउँछन् पक्कै पनि एउटा कम्पनीमा चाहिँ एउटा कारखानामा चाहिँ लोक मानौँ थोरै हिसाबमा ल 15,000 जनाले काम पायो भने रोजगार पायो भने होइन 25 वटा 15,000 कति हुन्छ त्यो आफै हिसाब गर्नुहोस् सबैले काम पाउँछन् देशमै तपाईँले भनेअनुसार यो किस्ता पनि नेपालमै बसेर तिर्छन् दाजुभाइ तथा दिदीबहिनीहरूले अनि आफ्नै परिवारकोसँग बसेर कुनै समस्या हुँदैन त्यो भएको हुनाले देश पनि बन्छ जनताको घर पनि बन्छ सबै कुरो बन्छ बेरोजगार कोही पनि रहँदैनन् यो अहिले नेपालमा जति पनि आन्दोलनहरू छन् यो बेरोजगारको कारणले छन् तर रोजगार होस् त कसैले फुर्सद पाउँदैन सजिलो हुन्छ कसैको समर्थक बन्दैनन् कोही पनि सिर्फ आफ्नो घरको काम र आफ्नो परिवारको समस्याको समाधान गर्नुपट्टि लाग्छन् अहिले यहाँ नेपालमा गरिबीको छ आउनुको कारण यही हो देशमा फुटिया कौडी केही बन्दैन विदेशबाट आउँछ सबै कुरो लाउनेदेखि खानेदेखि त्यो हग टोयलेटसम्म पनि विदेशबाटै आउने हो त्यो भएको हुनाले रवि लामिछानेका विरोध गर्ने दाजुभाइ तथा काका अङ्कल आन्टी जति पनि हुनुहुन्छ सबैले यो भिडियो चाहिँ एकचोटि हेर्नु होला सेयर गरिदिनु होला साथीहरू सबैलाई आफ्नो मान्छेहरू बाठामा जो जति पनि हुनुहुन्छ सबैलाई तर यो चाहिँ हुनपर्छ कुरो चाहिँ खाँटी हो यो